लगानी संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र धेरै दिनपछि आज म भिडियो लिएर आएको छु। अलिकति हेल्थको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई अपडेट दिन पाइराखेको छैन, त्यसको लागि क्षमा चाहन्छु। र यो भिडियोमा चाहिँ विशेष गरेर सबैभन्दा धेरै नाफा कमाएका कमर्सियल ब्याङ्कहरूको विषयमा चाहिँ कुराकानी गर्नेछु, किनकि पछिल्लो समयमा थर्ड क्वार्टरको रिपोर्ट प्राय सबै कमर्सियल ब्याङ्कहरूले निष्कासन गरिसकेका छन् र ती ब्याङ्कहरूमध्येमा पाँचवटा टप फाइभ प्रफिट धेरै कमाउने ब्याङ्कहरू कुन कुन रहेका छन् त भन्ने विषयमा चाहिँ कुराकानी गर्नेछु। मैले पाँचवटा टप फाइभ ब्याङ्कहरूको ऱ्यान्डम्ली यहाँनिर नाम राखेको छु र तपाईँहरूले त्यही अनुसारले आफैले पनि हेर्न सक्नुहुन्छ, क्वार्टरली रिपोर्टहरूमा गएर अध्ययन गर्न सक्नुहुन्छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले सबैभन्दा धेरै नाफा कमाउने पाँचौँ टप फाइभ ब्याङ्कमा आफूलाई राख्न सफल गरे भएको छ। स्ट्यान्डर्ड ब्याङ्क स्ट्यान्डर्ड चार्टर ब्याङ्कको मार्केट प्राइस अहिले 530 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस र लोएस्ट प्राइस हेर्नुहुन्छ भने 546 र 338 रुपियाँ 383 रुपियाँ तपाईँले देख्न सक्नुहुनेछ। 36.91 रहेको छ 36.91 रहेको छ यसको इपिएस, पी रेसियो पनि 15.37। अहिलेको अवस्थामा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयरलाई हामीले अन्डर भ्यालु नै मान्न सकिन्छ है। 16 मुनि इपिएस भएका, 15-16 मुनि, नर्मल्ली 20 मुनि पी रेसियो भएका कम्पनीहरूलाई हामीले राम्रो मानिन्छ। यसको आधारमा पनि हेर्ने हो भने चाहिँ अहिले स्ट्यान्डर्ड चार्टर ब्याङ्कको प्राइस ठिकै नै छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। यसको रिटर्न अन इक्विटी 17% र बुक भ्यालु हेर्नुहुन्छ भने 200+ भएका, बुक भ्यालु 200+ भएका कम्पनीहरू एकदमै राम्रो मानिन्छ र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको बुक भ्यालु पनि एकदमै राम्रो छ। अब यसमा अलिकति विदेशीको लगानी 70% छ होइन, त्यसपछि 27% पब्लिकको छ भने 72% चाहिँ प्रमोटरको नै तपाईँले देख्न सक्नुहुन्छ। यसको अब क्वार्टरली रिपोर्ट तपाईँले अध्ययन गर्नुहुन्छ भने गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा सबै तवरबाट हरेक क्षेत्रबाट सुधारेर नै निकालेको तपाईँले देख्न सक्नुहुन्छ स्ट्यान्डर्ड चार्टर ब्याङ्कले आफ्नो रिपोर्ट चाहिँ होइन। नेट प्रफिटमा पनि अब 60%कै वृद्धि गरेको तपाईँले देख्न सक्नुहुन्छ। इन्ट्रेस्ट इन्कममा 78% वृद्धि, डिस्ट्रिब्युटेबल प्रफिटमा तपाईँले हेर्नुहुन्छ भने होइन यो कम्पनीले 13% वृद्धि गरेको छ, 2 अर्बभन्दा माथिको प्रफिट कमाएको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्कले। ओन्ली आफ्नो लगानीकर्तालाई बाँड्न मिल्ने प्रफिट मात्रै 2 अर्बमाथि 2 अर्ब 56 करोड 59 करोड 59 लाख भनौँ न होइन, यसले आफ्नो लगानीकर्तालाई बाँड्न मिल्ने प्रफिट कमाएको छ। 60% इपिएस पनि बढाएको छ, रिटर्न अन इक्विटी बढेको छ होइन, एकदमै राम्रो कुरा। त्यसपछि अर्को हामीले हेर्ने हो भने टप फाइभमा पर्न सफल अर्को ब्याङ्कमा तपाईँले एभरेस्ट ब्याङ्कलाई देख्न सक्नुहुन्छ। एभरेस्ट ब्याङ्कको मार्केट प्राइस पनि 529 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। पेट अफ क्यापिटल 10 अर्ब+ रहेको छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस 550 र लोएस्ट प्राइस 413 रुपियाँ रहेको छ। बुक भ्यालु यो कम्पनीको 30.74 रहेको छ। पी रेसियो यो कम्पनीको 16.22, यसको पनि ठिकै नै रहेको छ होइन, पी रेसियो 20 मुनि नै छ। रिटर्न अन इक्विटी 15%, बुक भ्यालु हेर्नुहुन्छ भने यसको पनि 225 छ। 200+ हुने बित्तिकै एकदमै राम्रो, हामीले एउटा स्टक राम्रो स्टक हेर्ने हो भने 200+ बुक भ्यालु भएको स्टक हेर्नु पनि एकदमै उत्कृष्ट हुन्छ र यसमा एभरेस्ट ब्याङ्क पनि एकदमै राम्रो रहेको छ। विदेशीको लगानी 20% छ, 40% पब्लिकको, 49% चाहिँ प्रमोटर होल्डिङ रहेको छ। यसको पनि थर्ड क्वार्टरको रिपोर्ट तपाईँले हेर्नुहुन्छ भने थर्ड क्वार्टरमा यो कम्पनीले पनि गत वर्षको तुलनामा धेरै हदसम्म सुधार गरेको छ। अलिकति केही कुरामा डिस्ट्रिब्युटेबल प्रफिट थोरै घटेको छ, तथापि गत वर्षको तुलनामा घटे तापनि होइन, गत वर्षको तुलनामा यसले आफ्नो डिस्ट्रिब्युटेबल प्रफिट थोरै घटाए तापनि यो वर्ष फेरि टप फाइभभित्र त यही ब्याङ्क नै छ। 3 अर्ब 36 करोड 33 लाख
यसको डिस्ट्रिब्युटर पे आफ्नो बाँड्न मिल्ने नाफा मात्रै रहेको छ भनेको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको भन्दा पनि धेरै यसको पनि रहेको छ आफ्नो बाँड्न मिल्ने प्रफिट मात्रै है। त्यसैले तपाईँले एभरेज ब्याङ्क पनि हेर्न सक्नुहुन्छ। अब मैले लगानी गर्ने सुझाव त तपाईँहरूलाई दिँदिनँ होइन, तपाईँले यसमै लगानी गर्नुहोस् भनेर त भन्दिनँ। तथापि अब इन्फर्मेसन्स दिने काम हो मेरो, त्यसैले गर्दाखेरि तपाईँले हेर्नुभयो भने एकदमै राम्रो नाफा कमाएको थर्ड क्वार्टरसम्ममा आउँदा राम्रो नाफा कमाएको ब्याङ्कमा एभरेज ब्याङ्क पनि पर्छ होइन। अब फोर्थ क्वार्टरको रिपोर्ट आउन बाँकी छ, अबको दुई तिन महिना, तिन महिनापछि फेरि आइहाल्छ, तिन महिना चार महिनामा होइन, त्यसपछि बल्ल हामीले फेरि फाइनल डिसिजन चाहिँ गर्न सक्छौँ। तथापि अहिलेबाट हामीले अनुमान चाहिँ लगाउन सकिन्छ कि अब कुन ब्याङ्कहरूले चाहिँ आगामी दिनमा धेरै बोनस दिने सम्भावना छ भन्ने कुरा चाहिँ अहिलेबाट हामीले भन्न सक्छौँ। किनभने अब अहिलेको प्रफिट त कहीँ जाँदैन होइन, अहिलेको प्रफिट त कहीँ जाँदैन, अब आउने आउने क्वार्टरभित्रमा कति प्रफिट थप्न सफल हुन्छ भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो है। टप फाइभ ब्याङ्कभित्रमा तपाईँले एनआइसी एसिया पनि परेको देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 734 रुपियाँ रहेको छ, पेट अफ क्यापिटल 11 अर्ब प्लस छ, 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको 845 र लोएस्ट प्राइस 600, र यसको इपिएस हेर्नुहुन्छ भने 46 छ, पी रेसियो 17, रिटर्न अन इक्विटी 18%, त्यसपछि बुक भ्यालु यसको पनि 250 आसपासमा छ। र यो कम्पनीको अब दुई तिन वर्षदेखि यता फ्रिज भएर बसिराखेको नाफा छ। अब यो वर्ष यसले आफ्नो सिसिएआर मेन्टेन गर्न सफल भएको छ र आगामी चौथो क्वार्टरमा यो कम्पनीले आफ्नो सिसिएआर मेन्टेन गर्न सक्षम हुनुपर्छ भन्छु म चाहिँ। गएको वर्षहरूमा फोर्थ क्वार्टरमा मेन्टेन गर्दै नै आइराखेको हो, एउटा क्वार्टरमा मात्रै मेन्टेन गर्न नसकेको कारणले गर्दाखेरि गत वर्षहरूमा बोनस दिन नसकेको हो, र यो वर्ष आउँदाखेरि चाहिँ थर्ड क्वार्टरसम्ममा यो कम्पनीले आफ्नो सिसिएआर मेन्टेन गर्न सफल भएको छ, त्यो हिसाबले पनि आगामी फोर्थ क्वार्टर त मजाले मेन्टेन गर्न सक्छ भन्ने नै मलाई चाहिँ लाग्छ। त्यो कारणले अब यो कम्पनीले बोनस चाहिँ सम्भवतः यो वर्ष चाहिँ बम्पर नै बाँड्नेवाला छ होइन, मलाई चाहिँ लाग्छ। तथापि अब तपाईँलाई के लाग्छ, आफ्नो विचारले आफूले अध्ययन गरेर तपाईँले लगानी गर्नुपर्ने हुन्छ। पब्लिक होल्डिङ 49%, प्रमोटर होल्डिङ 51% नै रहेको छ। यसको फन्डामेन्टल एनालाइसिस गर्ने हो भने हरेक कुरामा एनआइसी एसिया ब्याङ्कको तपाईँको रिपोर्ट राम्रै देख्न सक्नुहुन्छ। र अब डिस्ट्रिब्युटेबल प्रफिट यो कम्पनीको पनि राम्रो रहेको छ, तीन अर्ब प्लस नै तपाईँले एनआइसी एसियाको पनि डिस्ट्रिब्युटेबल प्रफिट देख्न सक्नुहुन्छ। बुक भ्यालु हरेक कुरालाई तपाईँले राम्रै रूपमा हेर्न सक्नुहुनेछ है। एनआइसी एसिया ब्याङ्क पनि एउटा टप फाइभभित्र पर्छ। अर्को तपाईँले ग्लोबल आइएमई ब्याङ्कलाई सबैभन्दा धेरै नाफा कमाउने ब्याङ्कमा तपाईँले ग्लोबल आइएमई ब्याङ्कलाई देख्न सक्नुहुन्छ। टप फाइभभित्र सेकेन्ड थर्ड पोजिसनमा तपाईँले देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस भनेको फेरि एकदमै सस्तो छ, 191 रुपियाँ देख्न सक्नुहुन्छ। पेट अफ क्यापिटल 35 अर्ब पुऱ्याइसकेको छ, 52 हप्ताकै सबैभन्दा हाइएस्ट प्राइस 309, लोएस्ट प्राइस 180, यसको इपिएस अब 15 रहेको देख्न सक्नुहुन्छ, पी रेसियो हेर्नुहोस् त 12 छ के, यति धेरै अन्डर भ्यालुड छ यसको कम्पनीको सेयर त अहिले त है। रिटर्न अन इक्विटी यसको 13%, बुक भ्यालु 154, पब्लिक होल्डिङ 48%, प्रमोटर होल्डिङ 51% रहेको छ। अब यसको पनि तपाईँले डिभिडेन्टहरू हेर्नुहुन्छ भने र क्वार्टरली रिपोर्टहरू तपाईँले अध्ययन गर्नुहुन्छ भने हरेक कुरामा पोजिटिभ नै आएको छ, र डिस्ट्रिब्युटेबल प्रफिट कति कमायो त थर्ड क्वार्टरसम्ममा आउँदा भन्दाखेरि यो कम्पनीले डिस्ट्रिब्युटेबल प्रफिट पनि राम्रो कमाएको छ। गत वर्षको तुलनामा त थोरै घटेको देख्न सक्नुहुन्छ होइन, गत वर्षको तुलनामा, तथापि यो वर्ष तपाईँले यो वर्षको डिस्ट्रिब्युटेबल प्रफिट राम्रो कमाएको देख्न सक्नुहुन्छ। यहाँनिर थर्ड क्वार्टरको अपडेट आएको रहेनछ, यसको चाहिँ थर्ड क्वार्टरको अपडेट यसमा आएको छैन, तर जे होस् ग्लोबल आइएम ब्याङ्कले गत वर्षको थर्ड क्वार्टर हेर्ने हो भने चाहिँ
गत वर्ष कति कमाएको रहेछ त भन्दाखेरि गत वर्ष 3 अर्ब प्लस कमाएको देख्न सकिन्छ। यो वर्ष तपाईँले सेकेन्ड पोजिसनमा ग्लोबल आइएमई ब्याङ्कलाई देख्न सक्नुहुन्छ क्या प्रफिटको आधारमा है। यसमा यहाँनिर यो डाटा यसमा अपडेट गरेको रहेनछ, तथापि सेकेन्ड पोजिसनमा धेरै नाफा कमाउने कमर्सियल ब्याङ्कहरूको सेकेन्ड पोजिसनमा तपाईँले ग्लोबल आइएमई ब्याङ्कलाई देख्न सक्नुहुन्छ। तपाईँले यसको राष्ट्र ब्याङ्कको उमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले विभिन्न न्युज साइटहरूमा पनि खोजेर हेर्नुभयो पनि सेकेन्ड पोजिसनमा ग्लोबल आइएमई ब्याङ्कलाई देख्न सक्नुहुन्छ। र अलवेज नाबिल ब्याङ्क त अब नम्बर वान छँदै नै छ। यो वर्ष पनि नाबिल ब्याङ्कले सबैभन्दा धेरै नाफा कमाउने ब्याङ्कको आफ्नो नम्बर वानको ताज जोगाउन सफल भएको छ र 620 रुपियाँ यसको मार्केट प्राइस छ। 27 अर्ब यसको पेट अफ क्यापिटल, 52 हप्ताको हाइएस्ट प्राइस 991, लोएस्ट प्राइस 580, इपिएस यसको 25 रहेको छ, रिटर्न अन इक्विटी 13%, बुक भ्यालु 200+ नै छ। यसको फरेन लगानी 50%, पब्लिकसँग 40% र प्रमोटरसँग यसको 60% रहेको छ। फाइनेन्सियल इन्डिकेटर तपाईँले हेर्नुहुन्छ भने नाबिल ब्याङ्कले धेरै कुराहरूमा सुधारेको छ र यसपालि अब यसले पनि आफ्नो डिस्ट्रिब्युटेबल प्रफिट कतिको कमायो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। यसले डिस्ट्रिब्युटेबल प्रफिट एकदमै राम्रो कमाएको तपाईँले देख्न सक्नुहुन्छ। गत वर्षको तुलनामा थोरै मात्रै तपाईँले अलिकति घटेको देख्न सक्नुहुन्छ, तथापि डिस्ट्रिब्युटेबल प्रफिट यसको पनि राम्रै छ र यसको सबैभन्दा धेरै नाफा कमाउने ब्याङ्कमा तपाईँले नाबिल ब्याङ्कलाई देख्न सक्नुहुन्छ। 5 अर्ब प्लस यसले आफ्नो यो वर्षको थर्ड क्वार्टरसम्ममा आउँदाखेरि चाहिँ के गरेको छ त नाफा कमाएको देख्न सक्नुहुन्छ है। धेरै नाफा कमाउने 5 वटा ब्याङ्कहरू तपाईँले देख्न सक्नुहुन्छ। स्ट्यान्डर्ड चार्टर, एभरेज ब्याङ्क, एनआइसी, ग्लोबल आइएमई र नाबिल ब्याङ्कलाई तपाईँले देख्न सक्नुहुनेछ है। अब यी ब्याङ्कहरूमा तपाईँले हेर्न सक्नुहुनेछ कुन ब्याङ्क तपाईँको लागि उत्कृष्ट हुन सक्छ होइन, तपाईँको लागि तपाईँलाई कुन मन पर्न सक्छ विचार गर्न सक्नुहुनेछ है। बाँकी अन्य भिडियोमा भेट्नेछौँ। थ्याङ्क यू।